नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म अपेक्षा तिमिलसेना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चिनिया विदेश मन्त्री वाङी आइतबार नेपाल आउँदै भारतीय विदेश मन्त्रीको भ्रमण लगत्तै हुन लागेको चिनिया उच्च स्तरीय भ्रमणलाई महत्वका साथ हेर्दै आर्थिक क्षेत्रको प्रगति गरेर मात्रै राजनैतिक परिवर्तनलाई जोगाउन सक्ने नेकपा अध्यक्ष दाहालको भनाइ। निजी क्षेत्रलाई विश्वासमा लिएर कानून निर्माण गर्न सरकारलाई सुझाव। काठमाडौँ लगायत देशैभर डेङ्गु संक्रमित बिरामीको संख्या बढ्दै अस्पताल आउने 50% ज्वरोका बिरामीमा डेङ्गुको संक्रमण। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयानको अन्तिम चरणमा आएर असफल, अवतरण हेर्न गएका मोदी निराश। र एसिसी अन्डर-19 एसिया कपको पहिलो खेलमा श्रीलङ्काद्वारा नेपाल पराजित। नेपालले दिएको 160 रनको लक्ष्य श्रीलङ्काद्वारा सजिलै पूरा। चिनिया विदेश मन्त्री वाङी आइतबार नेपाल आउनु भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको निमन्त्रणामा नेपाल आउन लाग्नुभएका चिनिया विदेश मन्त्रीको भ्रमण 3 दिनको हुनेछ। दोस्रो संविधान सभाको निर्वाचनपछि चीनबाट पहिलोपटक विदेश मन्त्री स्तरीय भ्रमण हुन लागेको हो। केही समय अघि भारतबाट विदेश मन्त्री स्तरीय भ्रमण भएको लगत्तै हुन लागेको चीनको यो उच्च स्तरीय भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सिङ्गापुरबाट उपचार गरी शुक्रबार मध्याह स्वदेश फर्किनु भएको छ। प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालका अनुसार सिङ्गापुरबाट थाइल्यान्ड हुँदै मध्याह थाई एयरवेजबाट प्रधानमन्त्री ओली स्वदेश फर्किनु भएको हो। प्रधानमन्त्रीलाई स्वागत गर्न रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली सहितका सरकारका उच्च पदस्थ अधिकारी विमानस्थलमा पुग्नु भएको थियो। प्रधानमन्त्रीले बोल्ने अपेक्षासहित धेरै पत्रकारहरू विमानस्थल पुगेका थिए, तर हात हल्लाउँदै विमानस्थलबाट निस्किनुभएका ओली पत्रकारसँग बोल्दै नबोली सरकारी निवास बालुवाटारतर्फ लाग्नुभयो। मृगौला सम्बन्धी एन्टिबडीको उपचारका लागि उहाँ गत भदौ 5 गते सिङ्गापुरतर्फ जानुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आर्थिक क्षेत्रको प्रगति गरेर मात्रै राजनैतिक परिवर्तनलाई जोगाउन सकिने बताउनु भएको छ। अध्यक्ष दाहालले आर्थिक समृद्धि बिना मुलुकले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र पनि धरापमा पर्ने खतरा औल्याउँदै राजनीतिक नेतृत्व, नागरिक समाज र निजी क्षेत्रले मिलेर मुलुकको आर्थिक विकासमा लाग्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको आर्थिक समृद्धिको यात्रालाई सफल बनाउन सकिनेतर्फ सरकारको ध्यान आकर्षण गराउनु भयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको 41 औं साधारण सभाको उद्घाटन गर्दै अध्यक्ष दाहालले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकमा आर्थिक रूपान्तरणको यात्रालाई अघि बढाउन सकिने भएकाले सोही अनुसारको नीति र कानून निर्माण गरेर अघि बढ्न सरकारलाई पनि सुझाव दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले मानव बेचबिखन तथा अवसार पसार जस्ता जघन्य अपराधका घटना हुन नदिन सरकारले कुनै प्रयास गरिरहेको दावी गर्नुभएको छ। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13 राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री थापाले मानव बेचबिखन बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले यसको नियन्त्रणका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको दावी पनि गर्नुभयो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्बाया थापाले मानव बेचबिखन तथा ओसार पसार विश्वमै बढ्दै गएको समस्या भएकाले यसलाई नियन्त्रण गर्न सशक्त र प्रभावकारी कदम चाल्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रदेश 3 को अस्थायी राजधानी हेटौडा नै हुने दावी गर्नुभएको छ। अध्यक्ष थापाले प्रदेश 3 को प्रदेश सभाले छिट्टै प्रदेश 3 को स्थायी राजधानी हेटौडा बनाउन आवश्यक निर्णय गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। चितवनको भरतपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफ्नो गृह जिल्ला मात्र नभई राजधानीका लागि आवश्यक सबै पूर्वाधार भएकाले हेटौडालाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रीको रूपमा आफूले प्रदेश 3 को अस्थायी राजधानी घोषणा गरेको पनि प्रष्ट पार्नुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक विमानस्थल भित्र सेवा सुविधा थप्ने काम सुरु भएको बताउनु भएको छ। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक भवनमा लगेज बेलको शुभारम्भ गर्दै मन्त्री भट्टराईले देशभित्रका सबै विमानस्थलमा यसै गरी सेवा थपिँदै जाने बताउनु भएको हो। मन्त्री योगेश भट्टराईले काठमाडौँ लगायत देशभित्रका विमानस्थलहरूमा पर्यटन वर्ष 2020 लक्षित कार्यक्रम पनि लागू हुने बताउनुभयो। पछिल्लो समय काठमाडौँ लगायत देशैभर डेङ्गु संक्रमित बिरामीको संख्या बढ्दै गएको छ। डेङ्गु संक्रमित बिरामीको संख्या बढेपछि यति बेला काठमाडौँ उपत्यका लगायतका अस्पतालहरूमा बिरामीको चाप बढेको छ। दैनिक 100 हाराहारीमा ज्वरोका बिरामी आउने गरेकोमा 50% भने डेङ्गु संक्रमित देखिएको अस्पतालले जनाएको छ। अहिले डेङ्गुले देशमा महामारीको रूप लिएर नियन्त्रण बाहिर जस्तै भएको छ। साउन महिनाको 16 गते पोखरा महानगरपालिका वडा नम्बर 8 शिवालय चोकमा यो वर्ष पोखरामा पहिलो पटक देखा परेको डेङ्गुबाट एक महिनाको अवधिमा करिब 500 संक्रमित भएका छन्। बिरामीको चापले अस्पतालमा डेङ्गु जाँच्ने किटको अभाव भएको छ। चिकित्सकहरूले डेङ्गु रोगको संक्रमण हुन नदिन लामखुट्टेको टोकाइबाट बस्न सुझाव दिएका छन्। चिकित्सक डाक्टर वासुदेव पाण्डेले लामखुट्टेको टोकाइबाट बस्न सके यो रोगबाट बस्न सकिने बताउनु भएको हो। सरकारको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म 42 बढी जिल्लामा यो रोगको संक्रमण देखिएको र साउन 1 गतेदेखि भदौ 17 गतेसम्म 2,559 डेङ्गु रोगबाट संक्रमित भएको छ। चिकित्सक लालले हालसम्म प्रदेश 1 753, प्रदेश 2 23, प्रदेश 3 1,093, प्रदेश 4 572, प्रदेश 5 105, प्रदेश 6 2 र प्रदेश 7 12 सो रोगबाट संक्रमित भएको पनि बताउनुभयो। मेलम्सी खानेपानी आयोजना स्थानीय कार्यालय वरपर प्रदर्शन गर्न निषेधित क्षेत्र घोषणा गरिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी गोमादेवी चोमजाम्पले शुक्रबार आदेश जारी गर्दै सिएमसी कम्पनीका पीडितले सो कम्पनीबाट लिनुपर्ने बाँकी रकमको भुक्तानीको माग गरी प्रदर्शनमा उत्रेपछि निषेधित क्षेत्र घोषणा गर्नुभएको हो। मेलम्सी खानेपानी आयोजनाको कार्यालय मुहान सुरुङ क्षेत्रमा हुलदङ्गा र अशान्ति नमचाउन आग्रह गर्दै स्थानीय प्रशासन ऐन 2028 दफा 6 3 क बमोजिम आजदेखि अर्को आदेश जारी नभएसम्म अम्बाथान खानेपानी ग्यालथुम सुरुङ र सिन्धु सुरुङ जाने बाटोमा हुलदङ्गा र अशान्ति गर्ने उद्देश्यले 5 भन्दा बढी भेला हुन नपाउने आदेश जारी गरिएको छ। चिलौने बस्ती र दक्षिणमा सिन्धु खोलाको 200 देखि 500 मिटर क्षेत्रलाई पनि अर्को व्यवस्था नहुन्जेलसम्मका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। संसदीय समितिले अदालतको फैसला समितिमा छलफलमा गर्न मिल्ने या नमिल्ने विषयमा संविधानविदहरूसँग राय लिने भएको छ। संघीय संसदको कानून न्याय तथा मानव अधिकार समितिले अदालतको फैसलाबारे समितिमा छलफल गर्न मिल्ने या नमिल्ने विषयमा संविधानविदहरूसँग राय लिने निर्णय गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदहरूले एनसेलको कर असुली सम्बन्धी सर्वोच्च अदालतको फैसलामाथि प्रश्न उठाउँदै सो समितिमा तत्काल छलफल हुनुपर्ने माग गरेपछि सभापति कृष्ण भक्त पोखरेलले संविधानविदहरूसँग छलफल गर्ने सहमति जनाउनु भएको हो। संघीय निजामती सेवामा श्रेणीविहीन पदलाई स्थायी गर्ने वा नगर्ने भन्ने विषयमा विवाद देखिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको विधेयकमाथिको छलफलका क्रममा श्रेणीविहीन कर्मचारीहरूलाई स्थायी गर्ने वा नगर्ने भन्नेमा समिति सदस्यहरू बीच नै मत बाँझिएको हो। सरकारबाट पाउने 2,50,00,000 रकम अनुदान नपाएको भन्दै कपिल वस्तुका किसानले राजमार्ग अवरुद्ध गरेका छन्। कपिल वस्तु किसान सङ्घको आयोजनामा कपिल वस्तुको चन्द्रौटामा राजमार्ग बन्द गरिएको हो। सडक ठप्प हुँदा सवारी साधन चल्न सकेका छैनन्। 5 बितिसक्दा पनि सरकारले उखु प्रवर्धन बापतको प्रति क्विन्टल 25 अझैसम्म नदिएको विरोधमा किसानहरूले चक्काजाम गरेका हुन्। घरबाट स्कुल जाँदै गरेकी एकजना छात्रामाथि शुक्रबार बिहान एसिड प्रहार भएको छ।
पीरगंज छपकयाकी 15 वर्षीय मुस्कान खातुनलाई दुई युवाहरूले बाटोमा हिँड्दै गरेको बेला एसिड छ्यापेर गम्भीर घाइते बनाएका हुन्। ती युवाहरूले वीरगंज महानगरपालिका वडा नम्बर 6 गणेशमान चोक छपकया स्थित त्रिभुवन हनुमान माध्यमिक विद्यालयको कक्षा 9 अध्ययनरत छात्राको अनुहारमा एसिड छ्यापेका थिए। एसिड प्रहारबाट ती छात्राको देब्रे फट्टीको भाग पुरै जलेको छ। स्थानीय शमशाद मियाँ र माजिद आलमले मुस्कानलाई एसिड प्रहार गरेका थिए। एसिड छ्यापेर फरार भएका दुवैजना युवाहरूमध्ये शमशाद मियाँलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। अर्का फरार माजिद आलमको खोजी कार्य तीव्र पारिएको प्रहरीले बताएको छ। 16 वर्षको उमेरका रहेका दुवै युवकले एसिड छ्याप्दा घाइते मुस्कानको छाती, हात र मुख जलेको छ। छात्रा खातुनकी माइजु रियान खातुनका अनुसार घटनामा संलग्न दुवै चिन्जानकै र छिमेकी नै रहेको बताएकी छन्। हाल उनको वीरगंजको नारायणी उपक्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 29,80,000 अवैध रकम र कारसहित एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचना पाएपछि नाकामा गाडी कुरेर बसेको प्रहरीले धनगढीको नेपाल भारत सीमा क्षेत्र त्रिनगर भन्सार नाकामा इन्ट्री गरिसकेपछि गाडी नियन्त्रणमा लिएको हो। युपी 31 AK 7348 नम्बरको कारबाट 25,00,000 नेपाली र 3,00,000 भारतीय रुपियाँसहित भारत पलियाखिरी घर भई धनगढी उपमहानगरपालिका वडा नम्बर 1 बस्ने अतुल वर्मालाई प्रहरीले पक्राउ गरेको हो। चालकको खुट्टा राख्ने स्थानको तल 3,00,000 भारतीय र सोही गाडीको अगाडिको भागमा बायाँ ढोकामा रहेका नटबोल्ट खोलीभित्र 25,00,000 नेपाली रकम भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका अतुल वर्मा धनगढीमा रहेको शुभम सुनचाँदी पसलका सञ्चालक रहेको प्रहरीले जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। सरकारले दूधको मूल्यमा प्रति लिटर 6 रुपियाँ बढाएको छ। सरकारको निर्देशनमा दूध विकास संस्थान डिडिसीले 2 वर्षपछि दूधको मूल्य बढाएको हो। दुग्ध सहकारीहरू र डेरी उद्योग सङ्घको दबाबमा सरकारले दूध प्रति लिटर 6 रुपियाँले बढाएको हो। बढेको मूल्य आजदेखि लागू हुनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बिहिबार दूधको मूल्य बढाउने निर्णय गरी कार्यान्वयनका लागि संस्थानमा पठाएको थियो। उपभोक्ताले अब प्रति लिटर दूधको 76 रुपियाँ तिर्नुपर्नेछ। यसअघि 70 रुपियाँमा बिक्री वितरण हुँदै आएको थियो। नयाँ भाव अनुसार 69% किसानले र 31% उद्योगीले पाउनेछन्। यसअघि दूधमा 2074 भदौमा प्रति लिटर 6 रुपियाँ बढाइएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर असफल भएको छ। चन्द्रयान 2 को विक्रम ल्यान्डर नेपाली समयअनुसार शनिबार बिहान 2:15 बजेदेखि 2:45 बजेको बीचमा चन्द्रमाको सतहमा अवतरण गर्नुपर्ने थियो। तर चन्द्रयान 2 को विक्रम ल्यान्डरको सम्पर्क बेङ्गलोरमा रहेको भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोको नियन्त्रण कक्षसँग अवतरणको केही समय पूर्व टुटेको हो। इसरोका अध्यक्ष के शिवनले भनेका छन्, विक्रम ल्यान्डर योजना अनुसार नै अवतरणको क्रममा थियो। चन्द्र सतहबाट 2.1 किलोमिटरको दूरीसम्म सबै सामान्य थियो, तर त्यसपछि सम्पर्क टुट्यो। भारतीय अन्तरिक्ष वैज्ञानिकको उपलब्धि प्रत्यक्ष अवलोकन गर्न र हौसला बढाउनका लागि प्रधानमन्त्री नरेन्द्र मोदी बेङ्गलोरमा रहेको इसरोको मुख्यालयमा गएका थिए। सबै राम्रो भइरहेको थियो, तर अन्तिम समयमा इसरोको केन्द्रमा तनावको अवस्था सिर्जना भएको र वैज्ञानिक चिन्तामा देखिएका थिए। केही समयपछि इसरोका अध्यक्ष प्रधानमन्त्री मोदी नजिक गए र अवतरण असफल भएको जानकारी दिए। प्रधानमन्त्री मोदी फर्किन लाग्दा इसरोका पूर्व अध्यक्ष के कस्तुरी रङ्गन र के राधाकृष्णनले उनको काँधमा हात राखेर सान्त्वना दिएका थिए। अब पालो खेल समाचारको। एसिसी अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल पराजित भएको छ। श्रीलङ्काको आर प्रेमदासा क्रिकेट मैदानमा शुक्रबार भएको खेलमा नेपालले घरेलु टोली श्रीलङ्कासँग 5 विकेटको हार बेहोरेको हो। वर्षाका कारण 42 ओभरमा छुट्याइएको खेलमा नेपालले 9 विकेट गुमाउँदै 159 रन जोडेको थियो। नेपालले दिएको 160 रनको लक्ष्य श्रीलङ्काले 33 ओभर 4 बलमा 5 विकेट गुमाउँदै पूरा गर्यो।
श्रीलंकालाई जिद्दी लाउनका लागि कामिल मिसाराले 55 रनको इनिङ्स खेले। यस्तै आहान विक्रमासिंघेले पनि 30 रन जोडेका थिए। निपुण धनञ्जयले 18 रन बनाउँदा अभिष्का थारिन्दुले अभिजित 25 रन जोडे। नेपालका लागि रित गौतमले 54 रनको अर्धशतकीय योगदान दिएका थिए। त्यस्तै रोहित कुमार पौडेलले 47 रन र राशिद खानले 15 रन बनाए भने हरि चौहानले 12 रनको योगदान दिएका थिए। त्यस्तै बलिङतर्फ राशिद खानले 2 विकेट लिए भने पवन सराफ र सागर ढकालले 1-1 विकेट लिएका थिए। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चिनिया विदेश मन्त्री वाङी आइतबार नेपाल आउँदै भारतीय विदेश मन्त्रीको भ्रमण लगत्तै हुन लागेको चिनिया उच्च स्तरीय भ्रमणलाई महत्त्वका साथ लिँदै आर्थिक क्षेत्रको प्रगति गरेर मात्रै राजनैतिक परिवर्तनलाई जोगाउन सकिने नेकपा अध्यक्ष दाहालको भनाई। निजी क्षेत्रलाई विश्वासमा लिएर कानून निर्माण गर्न सरकारलाई सुझाव। काठमाडौँ लगायत देशैभर डेङ्गु संक्रमित बिरामीको संख्या बढ्दै अस्पताल आउने 50% ज्वरोका बिरामीमा डेङ्गुको संक्रमण। भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर असफल। अवतरण हेर्न गएका मोदी निराश। र एसिसी अन्डर 19 एसिया कपको पहिलो खेलमा श्रीलङ्काद्वारा नेपाल पराजित। नेपालले दिएको 160 रनको लक्ष्य श्रीलङ्काद्वारा सजिलै पूरा। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।